नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज फागुन 1 गते जनयुद्ध दिवसका सन्दर्भमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीको असन्तुष्टि मन्त्री परिषद बैठकमा अनुपस्थित। अर्धवार्षिक समीक्षातर्फ सरकारले गर्यो आर्थिक बजेटको संशोधन। बजेटको आकार 2 खर्ब 44 अर्ब घट्यो। चालु आर्थिक वर्षमा सरकारले नयाँ कार्यक्रम नल्याउने। चालु आर्थिक वर्षको बजेटमा राखिएको आर्थिक वृद्धि दरको 8% लक्ष्य पूरा नहुने। राजस्व संकलन 55 वर्ष यताकै खराब स्थितिमा। सत्ता सहकारीलाई मजबुत गर्न लैजाने उच्चतम समितिको निर्णय। निर्वाचन 2 मा तत्काल निर्वाचन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको माग। राष्ट्रपतिको सवारीलाई लिएर संसदमा उठ्यो प्रश्न। लघुवित्तका कारण मानिसहरूले आत्महत्या गर्दा पनि सरकार मौन बसेको सांसदहरूको आरोप। टर्कीमा धमाधम पक्राउ गर्न थाल्यो। भूकम्पले भत्केका भवन बनाउने ठेकेदारलाई भवन निर्माण संहिताको पालना नगरेको आरोप। फौजदारी अभियोगमा मुद्दा चलाइने। र आइसिसी महिला T20 विश्वकप क्रिकेटमा भारत र श्रीलङ्काको जित। भारतसँग पाकिस्तान तथा श्रीलङ्कासँग बंगलादेश पराजित। अब समाचार विस्तारमा। सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आइतबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले फागुन 1 गते जनयुद्ध दिवसका रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। विक्रम सम्वत 2052 फागुन 1 गतेबाट शुरू भएको जनयुद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। जनयुद्धको नेतृत्वकर्ता पार्टी माओवादी केन्द्रले प्रत्येक वर्ष फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। परिवर्तनका पक्षमा भएका सबै आन्दोलन र क्रान्तिहरूको सम्मानमा सरकारले सार्वजनिक बिदा दिने निर्णय लिएको जनाएको छ। बैठकले कैलालीको गेटमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने निर्णय पनि गरेको छ। सरकारी लगानीमा निर्माण भएको संरचनामा स्वास्थ्य विज्ञान सम्बन्धी विशिष्टीकृत विश्वविद्यालयको रूपमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना तथा सञ्चालन गर्नु उपयुक्त हुने निर्णय गरेको हो। गेटा मेडिकल कलेज सञ्चालनका लागि पूर्वाधार निर्माण विकास समितिले 28 वटा संरचना बनाएको छ भने 23 वटा निर्माणाधीन छन्। यता सरकारले जनयुद्ध दिवसमा बिदा दिएकोमा सत्तारूढ घटक राष्ट्रिय प्रजातन्त्र पार्टीले असन्तुष्टि जनाएको छ। आइतबारको मन्त्री परिषद बैठकमा समेत राप्रपाका मन्त्रीहरूले सहभागी भएनन्। उनीहरूले कुनै एउटा दलले गरेको हिंसात्मक गतिविधिलाई दिवसका रूपमा मनाउने गरी सार्वजनिक बिदा दिने निर्णयको पक्षमा जान नसकिने भन्दै बैठकमा उपस्थित नभएको बुझिएको छ। सरकारले चालु आर्थिक वर्ष 2079-80 का लागि बजेटको आकार घटाएको छ। अर्थमन्त्री विष्णु पौडेलले संसद बैठकमा बजेटको अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार 2 खर्ब 44 अर्ब रुपैयाँ अर्थात् 14% घटाउनु भएको हो। यसअघिका अर्थमन्त्री जनार्दन शर्माले कुल 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट सार्वजनिक गरेकोमा समीक्षा मार्फत पौडेलले 15 खर्ब 49 अर्ब 79 करोड हुने संशोधित अनुमान गर्नु भएको छ। बजेट खर्चमा चालुतर्फ 11 खर्ब 83 अर्ब 23 करोड खर्च हुने सुरुको अनुमान रहेकोमा अर्थमन्त्री पौडेलले संशोधित अनुमान 10 खर्ब 21 अर्ब 92 करोड कायम गर्नु भएको छ। सुरुको बजेटको तुलनामा यो रकम 86.3% हो।
त्यस्तै पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड खर्च गर्ने सुरुको बजेट अनुमान रहेकोमा संशोधन गरी 3 खर्ब 13 अर्ब 85 करोड हुने अनुमान गरिएको छ। वित्तीय व्यवस्थातर्फ यसअघि 2 खर्ब 30 अर्ब 21 करोड बजेट विनियोजन गरेकोमा संशोधन मार्फत 2 खर्ब 14 अर्ब 21 करोड हुने अनुमान गरिएको छ। त्यस्तै राजस्वतर्फ कुल सङ्कलन लक्ष्य सुरु बजेटमा 14 खर्ब 3 अर्ब 14 करोड लक्ष्य लिएकोमा संशोधन गरी 12 खर्ब 44 अर्ब 75 करोड कायम गरिएको छ। वैदेशिक अनुदानबाट 55 अर्ब 45 करोड रुपियाँ लिने लक्ष्य रहेकोमा 38 अर्ब 45 करोड लिने संशोधित अनुमान छ। वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड जुटाउने लक्ष्य रहेकोमा 1 खर्ब 77 अर्ब 53 करोड मात्रै जुटाउने संशोधित अनुमान छ। संशोधित अनुमान छ जुन सुरु अनुमानको 88.71% हो। संशोधित अनुमान गरिएको राजस्वमध्ये नेपाल सरकारबाट रु 11 खर्ब 1 अर्ब परिचालन हुने र रु 1 खर्ब 43 अर्ब 75 करोड प्रदेश र स्थानीय तहलाई बाँडफाँड हुने अनुमान छ। वैदेशिक अनुदानतर्फ रु 55 अर्ब 45 करोड सुरु अनुमान गरिएकोमा रु 38 अर्ब 45 करोड परिचालन हुने र वैदेशिक ऋणतर्फ रु 2 खर्ब 42 अर्ब 26 करोड परिचालन हुने सुरु अनुमान रहेकोमा 1 खर्ब 70 अर्ब 53 करोड मात्र परिचालन हुने संशोधित अनुमान छ। आन्तरिक बजेट ऋणबाट 2 खर्ब 56 अर्ब जुटाउने सुरुको लक्ष्य रहेकोमा संशोधन गरी 2 खर्ब 40 अर्ब मात्रै परिचालन गर्ने लक्ष्य राखिएको छ। यसैबीच उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालू आर्थिक वर्षको बजेटमा राखिएको आर्थिक वृद्धि दरको 8% लक्ष्य पूरा नहुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री पौडेलले चालू आर्थिक बजेटको अर्धवार्षिक समीक्षा पेश गर्दै यस्तो बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रमा केही सुधार भए पनि उत्पादनमूलक उद्योग पूर्ण क्षमतामा नचल्दा आर्थिक वृद्धि लक्ष्य अनुसार पूरा हुने नदेखिएको बताउनु भयो। अर्थमन्त्री पौडेलले आयात नियमनको असर र आपूर्तिमा आएको सुस्तताले राजस्व संकलनमा संकुचन आउँदा देशको अर्थतन्त्र चरम दबावमा रहेको उल्लेख गर्नुभयो। राजस्व प्रणालीले अनिवार्य दायित्वमा छुट्याएको रकम समेत अपुग भएको बताउनु भयो। आफूले अर्थ मन्त्रालयले जिम्मेवारी सम्हाल्दा अर्थतन्त्रका सूचकहरू नकारात्मक दिशामा रहेको भन्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखेका समस्या समाधान गर्न निरन्तर प्रयत्न गरिरहेको बताउनु भयो। समाधानको प्रयास गरे पनि विश्व अर्थतन्त्रमा देखेका असरका कारण नतिजा आउन समय लाग्ने उहाँको भनाइ थियो। सृजित चुनौतीहरूले गर्दा अर्थतन्त्रका विभिन्न परिसूचकहरू जोखिमपूर्ण अवस्थामा रहेका थिए। मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेपछि अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निरन्तर प्रयत्न गर्दै आएको छु। केही हाम्रै संरचनागत सीमितता र केही अन्तर्राष्ट्रिय असरका कारण सुधारका प्रयासले ठोस नतिजा दिन भने समय लाग्ने देखिएको छ। सरकारी खर्च कटौती गर्नुपर्ने अवस्था आएकाले चालू आर्थिक वर्षमा थप दायित्व सृजना हुने नयाँ कार्यक्रम नल्याउने उहाँको भनाइ थियो। अर्थ मन्त्रालयबाट स्रोतको सहमति लिएका तर कार्यान्वयनमा जान बाँकी रहेका आयोजनाहरूको पुनः प्राथमिकीकरण गर्ने पनि अर्थमन्त्री पौडेलले बताउनु भयो। उहाँले 55 वर्षपछि यस वर्षको राजस्व संकलनको वृद्धि दर अघिल्लो वर्षभन्दा निकै कमजोर भएको भन्दै राजस्व चुहावटमा संकलन गर्ने जो कोहीलाई कानूनको दायरामा ल्याउने प्रश्न पार्नुभयो। राजस्व संकलनमा यस्तो प्रकारको नकारात्मक वृद्धि दर आर्थिक वर्ष 2024-25 पछि पहिलो पटक हुन पुगेको छ। राजस्व चुहावट नियन्त्रणमा संलग्न निकायहरूका बीचमा सूचना आदान प्रदान गर्ने र समन्वयलाई थप प्रभावकारी बनाउने, राजस्व चुहावटमा संलग्न जो कोहीलाई कानूनको दायरामा ल्याउने र कर कानूनको परिपालना गराउने, भन्सार राजस्व संकलनलाई व्यवस्थित गर्न सीमा नाकामा रहेका निकायहरूबीच समन्वय गर्ने, कोभिड-19 को समयमा अर्थतन्त्र चलायमान बनाउन अपनाइएका अल्पकालीन उपायका सम्बन्धमा समयमै समीक्षा र परिमार्जन नहुँदा समस्या थपिएको अर्थमन्त्री पौडेलको भनाइ थियो।
निर्वाचन आयोगले प्रतिनिधि सभा अन्तर्गत चितवन 2 को उपनिर्वाचन आउँदो वैशाख 10 गते गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम 2080 साल वैशाख 10 गते आइतबार चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन गर्ने निर्णय गरेको हो। यसअघि मङ्सिर 4 मा भएको निर्वाचनमा सो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित हुनुभएको थियो। तर नागरिकता सम्बन्धी मुद्दामा अदालतको फैसलाबाट उहाँ पदमुक्त भएपछि आयोगले रिक्त रहेको पदमा उपनिर्वाचनको मिति तोकेको हो। आयोगका आयुक्त रामप्रसाद भण्डारीले उपनिर्वाचनको मिति तय भएसँगै निर्वाचन कार्यतालिका अनुसार चैत 20 गते मनोनयन दर्ता र 23 गते उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गर्ने कार्यतालिका रहेको जानकारी दिनुभयो। मिति निर्धारण गरेर आयोगले आज निर्णय गरेको छ। चैत 20 गते मनोनयन पत्र दाखिला गर्ने छ अनि दाबी उजुरी लगायतका सबै प्रक्रियाहरू पुरा गर्न 1-2 दिन लाग्छ। त्यसो भएको हुनाले 23 गते चाहिँ हामीले अन्तिम नामावली प्रकाशन गर्छौँ र त्यही दिन हामीले निर्वाचन चिन्ह समेत वितरण गर्ने गरी निर्णय गरिन्छ। आयुक्त भण्डारीले उम्मेदवार निर्वाचन चिन्ह पाएपछि प्रचार प्रसारको अवधि सुरु हुने जानकारी दिनुभयो। आयोगले उपनिर्वाचनको लागि फागुन 1 गतेदेखि 16 गतेसम्म मतदाता नामावली अध्यावधिक कार्यक्रम सञ्चालन गर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले मतदाता शिक्षालाई प्रभावकारी बनाउन देशभरका सबै सामुदायिक विद्यालयलाई लक्षित गरी विशेष जागरण अभियान सञ्चालन गर्न आग्रह गर्नुभएको छ। निर्वाचन आयोगको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन बुझ्दै आइतबार राष्ट्रपति भण्डारीले सबै मतदाताले निर्वाध रूपमा मतदान गर्न पाउने व्यवस्थाको सुनिश्चित गर्न आग्रह गर्नुभयो। मतदाता नामावली संकलन र अद्यावधि गर्ने कार्य निरन्तर रूपमा सञ्चालन हुनुपर्नेमा जोड दिँदै राष्ट्रपति भण्डारीले सबै मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ आफूलाई पाएक पर्ने स्थानबाट मतदान गर्न पाउने व्यवस्था गर्न पनि आयोगलाई सुझाव दिनुभयो। उहाँले आवधिक निर्वाचन लोकतन्त्रको प्राण भएको भन्दै समयमै निर्वाचन सम्पन्न गरेकोमा आयोगलाई धन्यवाद समेत दिनुभयो। आयोगले संविधानको धारा 294 बमोजिम 2078 साउन 1 गतेदेखि 2079 असार मसान्तसम्ममा सम्पादन गरेका काम कारबाहीको विवरण समेटिएको 16औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको हो। प्रतिवेदन पेश गर्दै आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले आयोगले संविधान र कानूनको अधीनमा रही निर्वाचनका कार्य सम्पादन गरेको र प्राप्त सुझावका आधारमा एकीकृत निर्वाचन कानूनको मस्यौदा तयार गरी सरकारलाई हस्तान्तरण गर्ने तयारी गरेको बताउनुभयो। आयोगले 1 वर्षको अवधिमा 141 पटक बैठक बसी कुल 624 वटा निर्णयहरू गरेको जनाएको छ। सरकार गठन भएको 2 महिना नबित्दै सत्ता गठबन्धनभित्र अविश्वास बढ्दै गएको छ। रोचक त यो छ कि प्रधानमन्त्री प्रचण्ड गठबन्धनमा जतिसुकै अविश्वास पैदा भए पनि आत्तिनु भएको छैन। कतै उहाँ वैकल्पिक गठबन्धनतर्फ त मोडिनु खोजिरहनु भएको त छैन। एक रिपोर्ट। प्रधानमन्त्री बन्नका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कांग्रेसको गठबन्धन अचानक तोड्नुभयो र बालकोट पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भद्र सहमति गर्नुभयो। सहमति अनुसार सभामुखको निर्वाचनसम्म त काम भयो, तर राष्ट्रपतिको चुनावमा के होला आम चासो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडिसकेको छ। रवि लामिछानेको बटन लाइन फेरि उपप्रधान सहित गृहमन्त्री थियो, जसलाई पूरा गर्न प्रचण्ड तयार हुनु भएन। नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीले समेत विश्वासको मत दिएकाले प्रचण्ड ढुक्क देखिनुहुन्छ। त्यसैले रविको सरकारबाट बहिर्गमनले उहाँलाई कुनै पनि आपत परेन। पछिल्लो समय नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी समेत बिच्किँदै गएका छन्। जनमत पार्टी सरकारमा सामेल भए पनि कुनै पनि बेला छाड्ने अवसर कुरिरहेको देखिन्छ। जनमत पार्टीले त खुट्टा उचालिसकेको छ। हामी माग्दैछौँ, तर हामीलाई चाहिँ सत्ता गठबन्धनले अलिकति अवमूल्यन गरेको हो कि पनि हामीले चाहिँ भान भएको छ। किनभने अब जहाँसम्म लाग्छ सुदूरपश्चिमको सरकारमा हामीले राजेन्द्र सिंह रावलको सरकार बनाउन समर्थन गरेका हौँ। तर हाम्रो के आशा थियो भने त्यो सरकारले केन्द्र सरकारले हाम्रो माग मुद्दालाई सम्बोधन गर्छ भन्ने आशा गरेका थियौँ। तर महिनौँ बित्दाखेरि पनि हाम्रो माग मुद्दामा खासै कुनै त्यस्तो भिन्नता आएन। नागरिक उन्मुक्ति र जनमत पार्टीका मागहरू पूरा गर्न प्रचण्ड खासै गम्भीर देखिनुहुन्न। अर्कोतर्फ नागरिक उन्मुक्तिले आफूहरूलाई सरकारमा सामेल ठूला दलले व्यवस्था गरेको बताउन थालिसकेको छ।
प्रचण्डको व्यवस्था नेकपा एमाले प्रति पनि बढ्दै गएको छ। ओलीसँग उहाँको सम्बन्ध विगतमा जस्तो छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री भएकाहरूलाई त उहाँले संघीयता र गणतन्त्र विरुद्ध नबोल्न चेतावनी नै दिइसक्नु भएको छ। प्रधानमन्त्री बन्दा उहाँले राप्रपाको राज संस्था सहितको हिन्दू राष्ट्रको एजेन्डा रहेको बुझ्नु नै भएको थियो। मधेसको मुद्दाबाट आएका सीके राउत र थारूको मुद्दामा बढेको नागरिक उन्मुक्तिबारे बेखबर हुनुहुन्थेन। तर अचानक प्रचण्डको यी दलहरूप्रतिको परिवर्तित व्यवहारले उहाँ वैकल्पिक बाटोतर्फ जान सक्ने गरी मार्ग प्रशस्त गर्न खोजिरहनु भएको संकेत मिल्छ। गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमालेमाथि उहाँले राष्ट्रिय सहमति नामको राजनीतिक अस्त्र फाल्नु भएको छ। सुदूरपश्चिम प्रदेश सरकार ढलेपछि नेकपा एसाका अध्यक्ष माधव कुमार नेपाल हौसिनु भएको छ। उहाँले चाँडै आफ्नो शक्ति र भूमिका देखिनेसम्म भन्नुभएको छ। प्रचण्डले गठबन्धनका दलहरूप्रति जुन व्यवहार देखाइरहनु भएको छ यसले नयाँ राजनीतिक सम्भावनाको संकेत गरिरहेको छ। गठबन्धनका साना दलहरू प्रचण्ड कुनै पनि बेला पुरानो गठबन्धनतर्फ लम्किने सम्भावनालाई दृष्टिगत गरी प्रतिपक्षको अभ्यास गर्न थालिसकेका छन्। यसले राष्ट्रपतिको चुनाव अघि वा पछि सत्ता राजनीतिमा नयाँ घटना विकास हुने देखिँदैछ। माउन्टेन टेलिभिजन एसटीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ उच्चस्तरीय संयन्त्रको बैठकले सत्ता सहकारीलाई मजबुत बनाएर जाने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको उच्चस्तरीय संयन्त्रको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री राजेन्द्र प्रसाद लिङदेनले राष्ट्रपतिको बारेमा सत्तारूढ दलबीच कुनै विमति नरहेको दावी गर्नुभयो। उहाँले सरकार निर्माण गर्दा भएको सहमतिलाई नै निरन्तरता दिने कुरा सत्ता गठबन्धनको अडान रहेको बताउनुभयो। बैठकमा उच्चस्तरीय संयन्त्रको बैठकलाई निरन्तरता दिने र अहिलेसम्म गरेका कामका विषयमा समीक्षा भएको मन्त्री लिङदेनको भनाइ थियो। अहिलेसम्म सरकारले गरेका काम कारबाहीहरूको बारेमा र आपसी समन्वयको बारेमा कहाँ के कमी कमजोरी रह्यो भन्ने विषयमा समीक्षाहरू भयो र आगामी दिनमा अझ मजबुत ढङ्गले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भन्ने सहमति भएको छ। मन्त्री लिङदेनले सत्ता साझेदार दलहरूबीच राष्ट्रपतिको विषयमा विमति भन्ने खबर बाहिर आए पनि त्यसमा सत्यता नभएको जिकिर गर्नुभयो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 मा उपनिर्वाचनको मितिबारे प्रधानमन्त्री पुष्पकमल दाहालसँग चासो राख्नु भएको थियो। चितवन 2 को उपनिर्वाचन चाँडो हुनुपर्ने उहाँको माग थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले निर्वाचन आयोगसँग छलफल गरिसकेको र चाँडै निर्णय हुने भनेर आश्वस्त पार्नु भएको थियो। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारी लघुवित्तको कारणले धेरै मानिसहरूले आत्महत्या गर्ने गरेको भन्दै सो विषयमा अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद भण्डारीले लघुवित्तको चर्को ब्याजदरले धेरै मानिसहरूले आत्महत्या गर्ने सम्मको अवस्था आएकाले अनुसन्धान गर्न माग गर्नुभएको हो। लघुवित्तका कारण बढीजसो महिलाहरूले आत्महत्या गर्ने गरेका भन्दै उहाँले सरकार मौन बसेको आरोप लगाउनुभयो। नेपाली जनता त्यो पनि ग्रामीण एरियामा बस्ने जनताहरू लघुवित्तको कारणले गर्दा 40 जना जतिले आत्महत्या गरेका छन्। चर्को ब्याज र सेवा सुविधामा चर्को लिनदिनको कारणले गर्दा त्यसमा पनि अत्याधिक महिलाहरू परेको सञ्चार माध्यमबाट आइरहेको छ। नेकपा एमालेका सांसद रघुजी पन्थले विशिष्ट व्यक्तिहरूको सवारी जनतालाई अप्ठ्यारो नपर्ने गरी व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। विशिष्ट व्यक्तिको सवारी लोकतन्त्र अनुकूल नभएको उहाँको टिप्पणी थियो। सवारीलाई खुकुलो बनाउन सुरक्षा संयन्त्रले नचाहेको भन्दै पन्तले समस्याको समाधान राजनीतिक नेतृत्वबाटै खोज्नुपर्ने बताउनुभयो। सुरक्षा प्रबन्ध गर्ने जिम्मा सरकारको भए पनि राष्ट्रपतिले गाली खानु परेको भन्दै उहाँले यस विषयमा गम्भीर हुन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। र एम्बुलेन्स पनि जानमा पर्यो र सरकारले यो बारेमा यो
सवारी चलाउने एउटा मापदण्डलाई लोकतन्त्र अनुकूल खुकुलो र सुरक्षाको दृष्टिकोणले उपयुक्त बनाउने बारेमा पटक पटक चर्चा चल्दाखेरि पटक पटक आवाज उठ्दाखेरि पनि सरकारले ध्यान दिएको छैन। यो सरकारले यस सम्बन्धमा उपयुक्त पाइला नचाल्ने तर राष्ट्रपति जस्तो गरिमामय संस्थाले चाहिँ यस बाबतमा आलोचना भोग्नुपर्ने स्थिति आफैमा सुखद होइन। त्यसै किनभने मेरो सवारी कसरी चलाउने भनेर त राष्ट्रपतिको भूमिका हुँदैन, त्यसको सम्पूर्ण जिम्मा त सरकारको सुरक्षा संयन्त्रले गर्छ र यसो गर्दाखेरि सुरक्षा संयन्त्रले जहिले पनि आफू सेफ हुने प्रयत्न गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञान बहादुर शाहीले हिमाली जिल्लाहरूमा फागुन 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने भएकोले तुरुन्तै किताब उपलब्ध गराउन माग गर्नुभयो। हामी चाहिँ यहाँ निशुल्क शिक्षाको कुरा गरिरहेका छौँ। हिमाली जिल्लामा मङ्सिरमा इक्जाम सकिन्छ परीक्षा र फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुन्छ, तर अहिलेसम्म किताब पुर्याइएको छैन। भर्खरै हिजो मात्र एउटा पत्र प्राप्त भएको छ। यो पत्र चाहिँ तपाईँको मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चलानी नम्बर 86 को सूचना अनुसार 77 जिल्लामा वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने भनेको छ, जहाँ कि हिमाली जिल्ला जुम्ला लगायत सबै ठाउँमा यही फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुँदैछ। बाँकी 2 महिना त्यहाँको विद्यार्थीले गुच्चा खेल्नका लागि होइन। सभामुख महोदय, सरकारले मतपत्र छाप्न सक्छ त किताब छाप्न किन सक्दैन? यो क्वेसन हो। छिटोभन्दा छिटो किताब उपलब्ध गराइयोस्। उहाँले मतपत्र छाप्न सक्ने सरकारले किन्न समयमा पुस्तक छाप्न सक्दैन भन्ने प्रश्न गर्नुभयो। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक परिस्थिति र जनतालाई परेको समस्याको सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक परिस्थितिको सम्बन्धमा आफ्नो धारणा राखेका छन् भने विभिन्न प्रकारका समस्याहरूको समाधानका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूद्वारा समुद्घाटन गरिएको अन्तर्राष्ट्रिय विमानस्थल हालसम्म पनि उडान हुन सकेको छैन। यथाशीघ्र सुरक्षित उडान गरियोस्। संघीय लोकतान्त्रिक गणतन्त्रमा पनि भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास जहाँको त्यहीँ छन्। काशीमा मात्र 30,000 छन्, तुरुन्तै व्यवस्था गरियोस्। गण्डकी प्रदेशको पोखरामा मृगौला पीडित बिरामीहरूको सङ्ख्या 620 जना छन्। हाल 120 जना बिरामीले मात्र डायलिसिस सेवा पाएका छन्, बाँकी सेवा बिन छन्, तुरुन्तै व्यवस्था गरियोस्। मेरो गाउँ मकवानपुर क्षेत्र नम्बर 2 विभिन्न प्रकारका मौसमी तथा बेमौसमी तरकारी र अन्नबालीको पकेट क्षेत्र हो। मेरो गाउँका किसानहरू यति बेला तपाईँ र हाम्रा लागि तरकारी र अन्न उत्पादन गर्न खेतबारीमा छन्, तर दुर्भाग्य उनीहरूले आवश्यक मल पाउन सकिरहेको छैन। सरकारी अनुदानकै मल समेत बिचौलियाहरू मार्फत महँगोमा किन्नुपर्ने बाध्यता रहेको छ। यसको अलावा जिल्लाका मह दुध उत्पादक किसानहरू र कुखुरा तथा हँसिपोका व्यवसायहरूले उत्पादन लागत अनुसार मूल्य र बजार नपाउँदा किसानहरूको आत्मा रोइरहेको छ। उनीहरू आक्रान्त छन्, विक्षिप्त छन्। त्यसैले म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि अविलम्ब यी समस्याहरूको समाधान गरियोस्। कार्यविधि अनुसार अति विशिष्ट सवारीका बेला सडकमा समन्वय गरेर सुरक्षा व्यवस्थापन मिलाइनेछ भन्ने कुरा मेन्सन गरिएको छ, तर सुरक्षा निकायका अधिकारीहरू लगाएर आफ्नो भक्तिका लागि शक्तिको चरम दुरुपयोग गरेर डाक्टर पिटेर सर्वसाधारणलाई जनतालाई दुःख दिएर राजा रानी जस्तै हिजोकै तामझाम तडक भडक शैली र प्रवृत्तिले गर्दा आज जनताले लोकतन्त्रका अनुभूति गर्न सकेका छैनन्। यही हो हामीले दुःख गरेर ल्याएको लोकतन्त्रको अभ्यास। उपत्यका र तराईको तुलनामा पहाडी जिल्लाको जमिनको मूल्य अति न्यून छ, उत्पादकता क्षमता कम छ, व्यावसायिक प्रतिफलता कम छ, जसका कारणले गरिब र धनीको खाडल झन् बढ्दै गएको छ। पहाडी जिल्लाबाट बसाइ सराईको क्रम बढ्दै गएको छ भने श्रम शक्तिको पलायन तीव्र गतिमा बढ्दै गएको छ। भौगोलिक असमानताका कारण सामाजिक न्यायमाथि गम्भीर प्रश्न उठेको छ। तसर्थ भू उपयोगको नीति, उत्पादकत्व क्षमता, व्यावसायिक प्रतिफलका आधारमा न्यायोचित ढङ्गले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्न म नेपाल सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। भूकम्प पीडितहरूले घर बनाइसके तर 3 लाख रुपियाँ पाउने भनेको अहिलेसम्म पाएका छैनन्। बनाएका घरहरूलाई 3 लाख रुपियाँ दिने भनेको तुरन्त व्यवस्था होस्। थप 1 लाख दिने भनेको थियो, त्यो कहिलेसम्म पाउँछन् जानकारी होस्। लिखु एकवार र दितकोशी एकवार ओखलढुङ्गाका बाटामा रकम कटाइएको छ, तिनीहरूलाई सुचारू गर्नका लागि पहल कदमी होस्।
प्रत्येक गाउँपालिकामा मोटरेबल बाटो पिच गर्ने भनेको छ। कहिलेसम्म पुर्याउने हो त्यो जानकारी सदनमा आएर मन्त्रीले दिनु पर्यो सभामुख महोदय। त्यति मात्र होइन, मोलुङ एकवार र घोराखोरी साँगुटार घोराखोरी ओखलढुङ्गा बाँचको बाटो पिच प्रारम्भ भएको छ। यसलाई छिटोभन्दा छिटो अगाडि बढाइयोस्। सांसदहरूले जनजीविकाको सवालमा ध्यान दिन सरकारलाई आग्रह गरेका थिए। पूर्व मन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने काम नेकपा एमाले लिनुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सचिव पौडेलले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने कामको नेतृत्व एमाले गर्दा राम्रो हुने धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले गठबन्धन जोगाउन सबैसँग छलफल गरिरहेका उहाँको भनाइ थियो। अब कुरा हुँदैछ, छलफल चलिरहेछ। अब राजनीति भनेकै अब कहिले कोसँग सहकार्य हुने गर्छ, कहिले कोसँग हुने गर्छ। फेरि पनि सरकार गठनको बेलामा भएको गठबन्धनलाई कन्टिन्यू गर्नको निम्ति प्रधानमन्त्रीबाट र हामीसँग सबै पक्षसँग विहङ्ग छलफल भएको छ। जनमत पार्टीका नेता तथा खानेपानी मन्त्री अब्दुल खानले उच्चस्तरीय राजनीतिक समितिको बैठकमा जनमत पार्टीलाई बोलाउन छाडेको उल्लेख गर्नुभयो। नै गरिराख्नु भएको छ, किनभने हामी लगायत अन्य साना दलहरूलाई बाइपास गर्ने जस्तो नीति लिएर उहाँहरूले यो राजनीतिक संयन्त्रमा उच्च संयन्त्रमा चाहिँ बोलाउन छाड्नु भएको छ। अब त्यो त देखियो नि त, त्यो त स्वतः देखिएछ। अब त्यसमा के भन्नु। त्यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सुदूरपश्चिम प्रदेशको अघिल्लो सरकारले आफूहरूको माग सम्बोधन नगरेकाले विश्वासको मत नदिएको बताउनुभयो। किन विश्वासको मत पाउन सकेन भन्दा पनि उहाँले मुख्यमन्त्री बनिसक्नु भए पश्चात विश्वासको मत लिने दिनसम्म चाहिँ हामीले हाम्रा मागहरू सम्बोधन गरिदिनुहोस् भनेर भनिरहेका थियौँ होइन, त्यो गठबन्धनलाई, त्यो सरकारलाई। र अहिले त्यो सरकार ढलेर यो नयाँ काङ्ग्रेसको मुख्यमन्त्री बन्नुभएको छ र उहाँलाई पनि हामीले त्यही कुरा भनिरहेका छौँ। र उहाँले पनि विश्वासको मत पाउने नपाउने कुरामा चाहिँ अब त्यो दिनसम्म हाम्रा मागहरू सम्बोधन हुन्छ हुँदैन, त्यो दिनसम्म चाहिँ हेर्नु। यता नेपाली काङ्ग्रेसका सांसद सन्तोष चालिसेले जनयुद्ध दिवसको सन्दर्भमा सरकारले बिदा दिन आवश्यक नभएको टिप्पणी गर्नुभयो। अनेक बिदा अब यो त 7 सालको त्यो दिनुपर्ने कति होला, त्यो त्यस्ता आन्दोलन कति भयो होला। अब सबैले भरे माग गर्दै गर्दै जाने कुरा हुन्छ, अनि बिदा दिँदै जाने त्यो सम्मान गर्ने चिज गरिसकेका छ त होइन। अब त्यो सरकारमा बसिरहनु भएको छ जनयुद्धका साथीहरू भने अब त्यो बिदाको नाममा बिदा दिँदै जाने परम्परा राम्रो होइन। केही दिन अघि मात्र प्रधानमन्त्री प्रचण्डले बिदाको संख्या धेरै भएको भन्दै घटाउनु पर्ने बताउनु भएको थियो। सरकार र नेपाल चिकित्सक संघ बीचको वार्ता सहमतिपछि टुङ्गिएको छ। सरकारका प्रतिनिधि तथा नेपाल चिकित्सक संघका प्रतिनिधि बीच प्रधानमन्त्री कार्यालयमा आइतबार बिहान भएको वार्तासँगै 6 बुँदे सहमति भएपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरी चिकित्सकहरू काममा फर्किएका छन्। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीका अनुसार सरकार एक साताभित्रै विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077लाई अध्ययन गरी पुनरावलोकन गर्ने र त्यसलाई तत्काल कार्यान्वयन गर्ने सहमति भएको हो। यस्तै भिभिआइपी को आवागमनको नाममा चिकित्सकमाथि कुटपिट गर्ने प्रहरीलाई कारबाही गर्नुका साथै अन्य संलग्न माथि पनि अनुसन्धान गरेर कारबाही अगाडि बढाउने सहमति समेत भएको छ। यसका साथै नेपाल चिकित्सक संघ र सरकारबीच स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरूको सुरक्षाका लागि बनाइएको कानूनलाई पूर्ण रूपमा लागू गर्दै त्यसलाई थप सशक्त बनाएर लैजाने विषयमा पनि सहमति भएको छ। सुरक्षाकर्मीहरूबाट लौरो चार्जहरू भयो, उहाँहरूमध्येको एकजनालाई त अहिले निलम्बन गरेर कारबाही अगाडि बढाइसकेको छ। त्यहाँ अरू पनि के भन्छ सुरक्षाकर्मीहरूले लछार पछार गर्ने कुराहरू, बुटहरूले हानेका कुराहरू त्यो सिसिटिभी फुटेजहरूमा छन्। र हाम्रो अर्को पनि चिकित्सक चाहिँ घाइते भएर अस्पतालमा भर्ना भएको सन्दर्भमा चाहिँ त्यसलाई पनि तत्कालै छानबिन गरिकन 7 दिनभित्रमा त्यो जो अरू पनि एकजना सुरक्षाकर्मीलाई त कस्टडीमा लिइसकेको छ। अब अरू पनि जो सुरक्षाकर्मीहरू त्यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई पनि के भन्छ छानबिन गरी उहाँ त्यो दोषीहरूलाई पनि कारबाहीको दायरामा विदिन अ विक टाइम लिने भन्ने कुरामा निर्णय भएको छ।
माघ 27 गते राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा ट्रमा सेन्टरका चिकित्सक डाक्टर जनितलाल सिंहलाई प्रहरीले कुटपिट गरी घाइते बनाएको विरोधमा नेपाल चिकित्सक संघको आह्वानमा आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गरिएको थियो। चिकित्सकहरूको आन्दोलनलाई सम्बोधन गर्न आइतबार बिहानै सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल चिकित्सक संघ तथा सरकारका प्रतिनिधिबीच वार्ता भएको हो। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा प्रहरीले ट्रमा सेन्टरका चिकित्सकमाथि गरेको हातपातको विरोधमा आइतबार अपराह्नसम्म देशभरका स्वास्थ्य सेवा बन्द गरिएको थियो र गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा ट्रमा सेन्टरमा कार्यरत चिकित्सकमाथि प्रहरीले हातपात गरेको विरोधमा नेपाल चिकित्सक संघको आह्वानमा देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका बन्द गरिएको थियो। चिकित्सकहरूले राष्ट्रपतिको सवारीको क्रममा चिकित्सकले प्रोटोकल नबिसेको भए पनि चिकित्सकमाथि निर्मम प्रहार भएको बताएका छन्। सो घटनापछि चिकित्सकहरूले असुरक्षित महसुस गरेको भन्दै सेवा प्रवाह बन्द गराएका थिए। स्वास्थ्य सेवा बन्द भएपछि देशभरका स्वास्थ्य संस्थाहरूका बिरामी प्रभावित भए। काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालहरूमा पनि बिरामीहरूले सेवा पाउन सकेनन्। वीर अस्पतालमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रेजिडेन्ट एसोसिएसन अफ नान्सका अध्यक्ष शेषराज घिमिरेले चिकित्सकहरूले असुरक्षित महसुस गरेकाले आन्दोलन गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभयो। उहाँले सुरक्षा दिनुपर्ने निकायले नै चिकित्सकमाथि आक्रमण गरेको भन्दै कामेका हातहरूले सेवा दिन नसक्ने प्रश्न पार्नुभयो। आक्रमणमा संलग्नहरूलाई कारबाही गर्नुपर्ने र चिकित्सकहरूको सुरक्षा गर्नुपर्ने आफूहरूको माग रहेको घिमिरेको भनाइ थियो। होइन, त्यो सबै कुराको जिम्मा प्रहार गर्न उक्साउने, आदेश दिने, त्यो नीति नियम पालना गराउनु पर्ने र संयम गराउन पर्ने जति पनि निकायहरू छन्, राज्यका सबै निकायहरूले त्यसको जिम्मा लिनुपर्छ। त्यसको दोष जति छ त्यसको कानुनी रूपमा त्यसको भोग गर्नुपर्छ र त्यसको जुन कानुनी कारबाही छ त्यो भोग्नै पर्छ। त्यसको विकल्प छैन। त्यसको विकल्प हामी कुनै पनि स्वीकार गर्दैनौँ। उहाँले चिकित्सकहरूको आन्दोलनबाट पर्न गएको असर र क्षतिको जिम्मेवारी राज्यले लिनुपर्ने बताउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। समिति सञ्चालन कार्यविधि विपरीत राष्ट्रिय सभा अन्तर्गतको विधायन समिति विधेयक निर्माण पूर्वको भौतिक पूर्वाधार अध्ययनमा अग्रसर देखिएको छ। नेपाल विश्वविद्यालय विधेयक माथिको छलफलको क्रममा रहेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन समिति दफावार छलफलकै क्रममा भौतिक पूर्वाधार अध्ययन गर्न भन्दै नवलपरासी पुगेको हो। समिति सभापति बेदुराम भुषालको नेतृत्वमा 7 सदस्यीय पूर्वाधार अध्ययन समिति आइतबार बिहान काठमाडौँबाट त्यसतर्फ प्रस्थान गरेको हो। पूर्वाधार अध्ययन समितिमा खिमलाल देवकोटा, जितेन्द्र नारायण देव, गंगा कुमारी बेलबासे, प्रमिला कुमारी, राधेश्याम पासवान र देवेन्द्र दाहाल रहनु भएको छ। त्यसगरी समिति सचिव मनोज गिरी र अर्का एकजना सचिव लगायतका कर्मचारी पनि सहभागी छन्। विश्वविद्यालय सञ्चालकहरूको अनुरोधमा नवलपरासी पुगेको समितिको सम्पूर्ण खर्च संसद सचिवालयको अनुगमन शीर्षकबाट व्यवस्थापन गरिने सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। दफावार छलफल गरेर टुङ्गोमा पुर्याउने निर्णय बमोजिम 2 दिनको स्थलगत अवलोकन कार्यक्रम तय गरेको छ र उक्त स्थलगत अवलोकनको क्रममा समितिका सभापति सहित 7 सदस्यहरू त्यसतर्फ जानुभएको छ। सो स्थलगत अवलोकनको क्रममा सो समितिको टोलीले सचिवालयकै स्रोत अर्थात् भनौँ समितिको अनुगमन शीर्षक अन्तर्गतको स्रोतबाट अध्ययन अवलोकन कार्य सम्पन्न गर्नेछ। स्वार्थ समूहको प्रलोभनमा परेर सरकारले संघीय मर्म विपरीत विधेयक ल्याएको भन्दै सत्तारूढ दलबाट विरोध भइरहेका बेला समिति भने विधेयक माथिको छलफलकै क्रममा भौतिक पूर्वाधार अध्ययन गर्न नवलपरासी पुगेको हो। भृकुटी मण्डपमा आयोजित क्यान इन्फोटेक 2023 मेला 3 लाख मानिसले अवलोकन गरेका छन्। कम्प्युटर एसोसिएसन महासंघ क्यानका अध्यक्ष रञ्जित कुमार पोद्दारले क्यान इन्फोटेकमा आफूहरूले सोचे अनुसार नै अवलोकनकर्ताहरूको उपस्थिति भएको बताउनुभयो।
उहाँले मेलामा विद्यालय तहदेखि क्याम्पस स्तरमा टेक्नोलोजी अध्ययनरत विद्यार्थी र सूचना प्रविधिमा चासो राख्ने मानिसहरू आएको जानकारी दिनुभयो। काठमाडौँमा आइतबार सकिएको इन्फोटेक मध्य प्रदेशमा फागुन 5 गतेदेखि फागुन 9 गतेसम्म, सुदूरपश्चिम प्रदेशमा फागुन 13 देखि 17 गतेसम्म, गण्डकी प्रदेशमा फागुन 26 देखि 30 गतेसम्म र बागमती प्रदेशमा चैत 2 देखि 6 गतेसम्म सञ्चालन गरिने अध्यक्ष पोद्दारले बताउनुभयो। प्रदेश 1 कर्णाली र लुम्बिनी प्रदेशमा पनि चाँडै नै क्यान इन्फोटेकको आयोजना मिति घोषणा हुने बताइएको छ। विभिन्न हेर्दाखेरि के छ भने मान्छे अनुकूल जसलाई जे चाहिएको छ त्यो सेगमेन्टको छुट्टा छुट्टै राखेका छौँ। त्यो हिसाबले भिडहरू सबैतिर उस्तै उस्तै देखिन्छ। भिजिट भएकोलाई कोही छुट्नु भएको छ भने हाम्रो चाहिँ अब प्रदेश लेभलबाट पनि हुन गइरहेछ। जस्तै धनगढीमा हुँदैछ 16 गतेदेखि फागुनको, त्यस्तै गरी चैतको 2 गतेदेखि मकवानपुर हेटौडामा हुँदैछ, त्यसै गरी वीरगञ्जमा हुन लागेको छ, पोखरामा हुन लागेको छ, मोरङमा हुन लागेको छ, विराटनगरमा। त्यहाँ पनि आफ्नो आफ्नो क्षेत्रबाट गइदिने अनुरोध गर्दछु। क्यान इन्फोटेक 2023 यही माघ 24 देखि 29 गतेसम्म सञ्चालन भएको थियो। बागलुङमा यस वर्ष 25 करोड बढी मूल्यको सुन्तला उत्पादन भएको छ। वर्षेनी व्यावसायिक रूपमा उत्पादन हुँदै आएको सुन्तला गत वर्षभन्दा यो वर्ष करिब 3% वृद्धि भएको हो। एक रिपोर्ट। बागलुङका किसानले यो वर्ष 25 करोड भन्दा बढीको सुन्तला बिक्री गरेका छन्। अन्नबाली भन्दा बढी नगद आम्दानी हुन थालेकाले जिल्लामा व्यावसायिक सुन्तला खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। केही वर्षदेखि यहाँका ग्रामीण क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सुन्तला जोन घोषणा गरेर सुन्तला खेती विस्तार गरिन थालेको छ। गत वर्ष जिल्लामा कुल 345 हेक्टर क्षेत्रफलमा लगाइएको सुन्तलाको बोटबाट 3650 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। यस वर्ष जिल्लामा 4380 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। यस वर्ष अनुकूल हावापानीले गर्दा उत्पादनमा वृद्धि भएपछि 25 करोड बढी मूल्यको सुन्तला निकासी भएको हो। अझै केही किसानले कोल्ड स्टोरमा भण्डारण गरेको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। टेन्टेटिभ स्थानीय तहसँग नि तथ्याङ्क माग्दाखेरि लगभग 25 करोडका हाराहारीमा बागलुङबाट चाहिँ बाहिर सुन्तला गएको भन्ने चाहिँ हामीसँग प्रारम्भिक तथ्याङ्क आइपुगेको छ। र यद्यपि अझै धेरै सुन्तलाहरू चाहिँ कोल्ड स्टोरहरूमा अहिले चाहिँ रहिरहेको अवस्था छ। र यो कोल्ड स्टोरमा भएको सुन्तला चाहिँ हाम्रो फागुनमा चाहिँ बजारमा आउने हाम्रो चाहिँ जुन प्रचलन रहेको छ त्यसले पनि केही चाहिँ हाम्रो आम्दानीमा चाहिँ एड गर्ला। तर अहिले चाहिँ लगभग 25 करोड जतिको सुन्तला यस वर्ष बागलुङ जिल्लाबाट बाहिर गएको छ। जिल्लामा 1 दशक भन्दा अगाडिसम्म परम्परागत सुन्तला खेती हुने गरेको थियो, तर अहिले आधुनिक तरिकाले खेती भइरहेको छ। बागलुङ नगरपालिका 8 सिगानासँगै काठे खोलाको बिहु, तित्याङ, भकुण्डे, लेखानी, जैमिनी, सर्खुवा लगायत ठाउँ सुन्तला खेतीका लागि प्रसिद्ध मानिन्छन्। पहिले गाउँमा मोटर बाटोको पहुँच नभएकाले डोकोमै बोकेर बिक्री गर्नुपर्ने अवस्था थियो, तर पछिल्लो समय बाटोको पहुँच राम्रो भएकाले बगैँचाबाटै सुन्तला बिक्री हुने गरेको छ भने कतिपयले सडक छेउमा राखेर समेत बेच्ने गरेका छन्। मैले सुरु गरेको व्यवसाय ढङ्गबाट मैले 32 सालदेखि सुन्तला लगाउन सुरु गरेँ। 37मा अलि ठुलो व्यवसायिक किसिमबाट 100 बोट लगाएँ र त्यो 37 सालदेखि अहिलेसम्म अब यसलाई निरन्तर रूपमा यही व्यवसायमा म तल्लिन्छु र यसमा भएका रोग किराहरू सबै जानकारी छ र यसको भण्डारण व्यवस्था पनि मलाई सहयोग भएको छ। लुम्ले अनुसन्धानबाट जिल्लामा प्रमुख रूपमा यहाँ सुन्तला फलिसकेपछि भण्डारण गर्नुपर्छ भनेर एउटा भण्डारणको लागि उनीहरूले प्रविधि बागलुङ जिल्लामा प्रथम रूपमा मेरै घरमा बनाए। त्यसपछि मैले त्यो भण्डारणको बारेमा पनि थुप्रै जानकारी लिएँ। हुन्छ होला नि अब सर, अब 5-7 लाख बेच्नेले त खेतीपाती छैन, त्यही नै हो खेती। प्रायः जसो सबैले हो सर। अब हामीले तिनीहरूका किन्ने ल्याउने होइन, यहाँ अब 70-80 यहाँ ल्याउने 100 राम्रै गर्नुहुन्छ। घर भएकाले राम्रै कमाउनुहुन्छ। 5-7 लाख एउटै घरकाले बेचेपछि त होइन, राम्रै गर्नुपर्छ। जिल्लामा उत्पादन भएको सुन्तला खरिद गर्न बागलुङ, चितौन, काठमाडौँ, पोखरा लगायतका ठूला शहरबाट व्यापारीहरू पुग्ने गरेका छन्। मुख्य खेतीको रूपमा सुन्तला खेती गर्न थालेपछि वार्षिक 25 करोड रुपैयाँ गाउँ भित्रन थालेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रलाई सुधार गर्न काम गर्ने संस्कारमा सुधार गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल आर्थिक पत्रकार समाज सृजन अवार्ड कार्यक्रममा उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका कारण अर्थतन्त्रमा देखिएको विद्यमान चुनौती सामना गर्न सहज नभए पनि अठोट गरे सम्भव भएको बताउनु भयो। संरचनात्मक परिवर्तनका लागि काम सुरु गरिसकेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। अन्य क्षेत्र हाम्रा छँदैछन् पोटेन्सियल भएका, तर फेरि पनि एउटा अठोटको साथ एकपटक यो देशलाई आर्थिक रूपले समृद्धिको एउटा ट्र्याकतिर लैजाने सम्भावना छ हामीसँग। अब त्यो ज्ञानको पनि कमी नै चाहिँ होइन, तर त्यसको सही परिचालन, सही योजना र सही नीतिका साथ त्यसलाई लैजाने काममा चुनौती अहिले पनि छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेटको अर्धवार्षिक समीक्षा मार्फत अर्थतन्त्रका विद्यमान चुनौतीको सामना हुने बताउनु भयो। अर्थतन्त्रको चुनौतीहरूको सूक्ष्म विश्लेषण गरी ठोस कदम चाल्नुपर्ने भन्दै उहाँले टालटुले समाधानले समस्या नटर्ने उहाँको भनाइ थियो। बजेट कार्यान्वयनमा थप सुधार गरी विद्यमान चुनौतीको सामना गर्नेछ। नेपालको अर्थतन्त्रको आगामी बाटोको बारेमा बहस गर्दा हाम्रो संरचनागत चुनौती, विश्व अर्थतन्त्रको प्रभाव र कतिपय विषयमा हामीले उचित व्यवस्थापन गर्न नसक्दा सृजित समस्याहरूको पृष्ठभूमिमा समाधान खोज्नुपर्ने हुन्छ। मेरो विचारमा यो समयमा चुनौतीहरूको सही विश्लेषण गरी ठोस कदम चाल्न सकेनौँ र टालेटुले समाधानमा रमायौँ भने हामीबाट ठुलो गल्ती गरेको हुनेछ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल राष्ट्र बैंक पुँजी बजारप्रति नकारात्मक नरहेको जिकिर गर्नुभयो। शेयर बजार बढ्नु र कहिलेकाहीँ घट्नु स्वाभाविक भएको भन्दै उहाँले पुँजी बजार हेर्ने छुट्टै केन्द्रीकृत नियमन निकायहरू भएको उल्लेख गर्नुभयो। राष्ट्र बैंकको इच्छा अनुसार पुँजी बजारलाई असर पर्ने नीति नलिएको भन्दै राष्ट्र बैंक अहिले पुँजी बजारको निकास चाहेको गभर्नर अधिकारीको भनाइ थियो। भित्रका संस्थाहरू धेरै भएको कारणले अलमोस्ट वित्तीय क्षेत्रका संस्थाहरू धेरै लिस्टेड, अलमोस्ट 70% लिस्टेड भएको कारणले हामीले यी संस्थाहरूलाई गरेको रेगुलेसनले कुनै न कुनै किसिमले प्रभाव परेको होला त्यहाँ। तर हाम्रो उद्देश्य, हाम्रो इन्टेन्सन कहीँ कतै पनि पुँजी बजारलाई असर परोस् हाम्रा नीतिहरूले भन्ने कुरा हामीले लिइरहेका हुँदैनौँ। 1990मा होइन हर्षद मेहताको कारण इमिडिएट पछाडि पुँजी बजार तल झऱ्यो, त्यसपछि अर्को फेरि उठ्दै गयो, फेरि पछि तल झऱ्यो। 2007-08मा अलमोस्ट 40%ले तल झऱ्यो होइन। अब यस्ता क्राइसिस हुँदै आयो, कोभिड आयो, त्यति बेला फेरि तल झऱ्यो। तर के त भन्दा त्योभन्दा पछाडि अहिले हेर्नुभयो भने माथि नै गइरहेछ, अर्थात् एउटा तल जान्छ फेरि माथि जान्छ। र यो ट्रेन्ड केमा हुन्छ त भन्दा ह्युमन बिइङ र सेयर बजारसँग जहिलेसुकै पनि मिल्छ अरे, अल्टिमेटली जान कहाँ हो त भन्दा माथि नै हो अरे कि, त्यसो भनिराख्नु भएको थियो। उहाँले राष्ट्र बैंकहरूसँग भएको पुँजी उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने गरी नीति लिएकाले प्रत्यक्ष रूपमा शेयर बजारको विषयमा नबोलेको बताउनु भयो। शेयर बजारको शब्दहरू मौद्रिक नीतिमा नभएकाले अन्यथा नलिन गभर्नर अधिकारीले आग्रह गर्नुभयो। देशमा मिटर ब्याजीको आतंक रहेछ। छोटो समयमा धेरै पैसा कमाउन लोभले मिटर ब्याजमा लगानी गर्नेको संख्या बढ्दो छ। राज्यले मिटर ब्याज आर्थिक अपराध भनेको छ, तर यसको नियन्त्रणका लागि सरकारले स्पष्ट कानुन निर्माण नगर्दा समस्या जिउका तिउ छ। एक रिपोर्ट। देशभर गत साउन 1 देखि हालसम्म जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा 2009 वटा मिटर ब्याजका उजुरी परेका छन्। तीमध्ये 1748 उजुरी दर्ता भई कानुनी रूपमा अगाडि बढेका छन् भने 278 उजुरीको किनारा लागेको छ। त्यसैगरी 1470 उजुरीको किनारा लाग्न बाँकी छ। उजुरीको आधारमा प्रहरीले 11 महिला र 28 पुरुष गरी 39 जना मिटर ब्याजीहरूलाई पक्राउ गरेको छ।
देशभरको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै मध्य प्रदेशमा मिटर ब्याजको उजुरी दर्ता भएको देखिन्छ। यो प्रदेशमा मात्रै जिल्ला प्रशासन कार्यालयमा 1001 र जिल्ला प्रहरी कार्यालयमा 72 उजुरी परेका थिए। तीमध्ये 812 उजुरी दर्ता भई अगाडि बढेका छन् भने 176 उजुरी किनारा लागेको छ। अझै 636 उजुरी किनारा लाग्न बाँकी छ। त्यसैगरी प्रहरीले मध्य प्रदेशमा मात्रै 11 महिला र 25 पुरुष गरी 36 जना मिटर ब्याजीलाई पक्राउ गरेको छ। यसमा सबभन्दा बढी त अब मध्य प्रदेशमै भएको देखिन्छ। मध्य प्रदेशमा चाहिँ 1000 भन्दा बढी आवेदन परेको देखिन्छ। सबभन्दा बढी चाहिँ यो महोत्तरीमा परेको देखिन्छ, त्यहाँ 310 छ। त्यस्तै सप्तरीमा 197 छ। अर्को दोस्रोमा चाहिँ धनुषा 292 परेको छ। त्यस्तै अरूमा चाहिँ लगभग सर्लाहीमा 5वटा छ जम्मा। त्यो बाहेक अरूमा चाहिँ कमै छ, 100 भन्दा तलै छ। यो तथ्याङ्क प्रहरी र प्रशासनमा उजुरी गर्न आउनेहरूको मात्रै हो। देशमा लाखौंको संख्यामा मिटर ब्याज पीडित छन् भने हजारौंको संख्यामा मिटर ब्याजीहरू छन्। सरकारले मिटर ब्याजी कारोबार गर्नेलाई नियन्त्रण गर्ने कानून निर्माण गर्न नसक्दा यो समस्या झनै गहिरो बन्दै गएको छ। यसमा चाहिँ अब मिटर ब्याजको अनुसन्धानलाई भन्ने छुट्टै कानुन चाहिँ छैन। अहिले भइरहेको मौजुदा कानुनबाट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू गर्न नसक्ने अवस्था पनि हुन्छ, किन प्रमाणको अभाव छ। अनि त्यसले गर्दाखेरि अब अहिले हामीले चाहिँ अब ठगीको दायराभित्र परेकोलाई ठगीबाट गरिरहेका छौँ। अब केही बैंकिङ कसुर पनि छ, चेकको हिसाबले गर्दा बैंकिङ कसुर पनि छ। अरू नर्मल नभए अन्य प्रयोजनबाट पनि हामीले मिटर ब्याजीलाई कारबाही गरेको अवस्था छ। मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलको प्रतिवेदनमा समेत स्पष्ट कानून निर्माण गर्नुपर्ने सरकारलाई सुझाव दिइएको छ। तर पनि सरकारले हालसम्म सो सम्बन्धमा स्पष्ट कानून निर्माण गर्न सकेको छैन, जसले गर्दा मिटर ब्याजीको विषय झनै गिजो लिन पुगेको छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीका साथ सदीप शर्माको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भूकम्पले तहस नहस बनेको टर्कीमा अग्ला भवन बनाउँदा भवन संहिताको पालना नगरेको भन्दै सरकारले अहिले धमाधम ठेकेदारहरूलाई पक्राउ गर्न थालेको छ। 7.8 म्याग्निट्युडको उक्त भूकम्पले टर्कीका 10 शहरमा प्रभावित पारेको थियो। ती शहरमा 1-2 तले निजी घर मात्र होइनन्, गगनचुम्बी महल पनि भत्किएका थिए। द न्युयोर्क टाइम्सका अनुसार शहरका 100 जना बढी ठेकेदार पक्राउ परिसकेका छन्। टर्कीको न्याय मन्त्रालयले प्रान्तीय अधिकारीहरूलाई भूकम्प अपराध अनुसन्धान युनिट बनाउन निर्देशन दिएको छ। मापदण्ड पूरा नगरी भवन बनाउने विरुद्ध फौजदारी अभियोगमा मुद्दा चलाउन अभियोजनकर्ता नियुक्त गर्न पनि मन्त्रालयले बताएको छ। भूकम्पमा यति धेरै मानिसहरू मर्नुको प्रमुख कारण भवनहरू मापदण्ड पूरा नगरी बनाइनु भएको भन्दै टर्कीमा व्यापक जनआक्रोश छ। मृतकको संख्या बढ्दै गएका बेला सरकारले उक्त जनआक्रोशलाई मत्थर गर्न ठेकेदार पक्राउ गर्न थालेको हो। विगत 25 वर्षमा टर्कीले भोगेको यो दोस्रो ठूलो भूकम्प हो। यसअघि सन् 1999 मा इस्तानबुल नजिकै केन्द्रबिन्दु बनाएर आएको 7.6 म्याग्निट्युडको भूकम्पमा परि झण्डै 18,000 मानिसको मृत्यु भएको थियो। मापदण्ड पूरा नगरी बनाएका धेरै घरहरू भत्किएका थिए। आपतकालीन उद्धारको प्रभावकारी संयन्त्र नहुँदा पनि त्यति बेला धेरै मानिसहरूले ज्यान गुमाएका थिए। 2002 यता आपतकालीन उद्धारको संयन्त्रमा सुधार गरिएको थियो भने 30 लाख भन्दा बढी घरमा प्रबलीकरण गरिएको थियो। भवन निर्माणको मापदण्ड पूर्ण रूपमा पालना हुन नसक्दा यसपालि पनि धेरै घरहरू भत्किएका छन्। अब पालो खेल समाचारको। दक्षिण अफ्रिकामा जारी 8औं सेसनको आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा भारत र श्रीलङ्काले जित दर्ता गरेका छन्। दक्षिण अफ्रिकाको केप टाउनमा पाकिस्तानलाई 7 विकेटले हराउँदै भारतले विजयी सुरुवात गरेको हो। पाकिस्तानले दिएको 150 रनको लक्ष्य भारतले 19 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। भारतको जितमा जेमिमा रोड्रिगेजले 53 रनको अभिजित इनिङ खेल्दा साफली बर्माले 33 र रिचा घोषले अभिजित 31 रन बनाइन्। पाकिस्तानका लागि नसरा सन्धुले 2 विकेट लिइन्। त्यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 4 विकेट गुमाएर 149 रन बनायो। पाकिस्तानका कप्तान बिस्मा
मारुफले अपेक्षित 68 रन बनाइन्। भारतकी राधा यादवले 2 विकेट लिइन्। यसैगरी दोस्रो खेलमा समयही अन्तर्गत श्रीलङ्काले बङ्गलादेशलाई 7 विकेटबाट हराएको छ। बङ्गलादेशले दिएको 187 रनको लक्ष्य श्रीलङ्काले 18.2 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। प्रतियोगितामा श्रीलङ्काको लगातार दोस्रो जित हो। श्रीलङ्काले पहिलो खेलमा आयोजक दक्षिण अफ्रिकालाई हराएको थियो। 26 फेब्रुअरीसम्म हुने महिला T20 विश्वकप क्रिकेटमा 10 टोली सहभागी छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज फागुन 1 गते जनयुद्ध दिवसका सन्दर्भमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीको असन्तुष्टि मन्त्री परिषद बैठकमा अनुपस्थित। अर्धवार्षिक समीक्षातर्फ सरकारले गर्यो आर्थिक बजेटको संशोधन। बजेटको आकार 2 खर्ब 44 अर्ब घट्यो। चालु आर्थिक वर्षमा सरकारले नयाँ कार्यक्रम नल्याउने। चालु आर्थिक वर्षको बजेटमा राखिएको आर्थिक वृद्धि दर 8% लक्ष्य पूरा नहुने। राजस्व सङ्कलन 55 वर्ष यताकै खराब स्थितिमा। सत्ता सहकारीलाई मजबुत बनाएर लैजाने उच्च समिति र बैठकको निर्णय। चितवन 2 मा तत्काल निर्वाचन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको माग। राष्ट्रपतिको सवारीलाई लिएर संसदमा उठे प्रश्न। लघुवित्तका कारण मानिसहरूले आत्महत्या गर्दा पनि सरकार मौन बसेको सांसदहरूको आरोप। टर्कीमा धमाधम पक्राउ गर्न थालिएको भूकम्पले भत्काएका भवन बनाउने ठेकेदारलाई भवन निर्माण संहिताको पालना नगरेको आरोप। फौजदारी अभियोगमा मुद्दा चलाइने। र आइसिसी महिला T20 विश्वकप क्रिकेटमा भारत र श्रीलङ्काको जित। भारतसँग पाकिस्तान तथा श्रीलङ्कासँग बङ्गलादेश पराजित। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।